म्याथ बिसाउने हेरेर बस्नुभएका तपाईहरु सम्पूर्ण महानुभावहरुमा हार्दिक नमस्कार गर्दछु। आज म तपाईहरुलाई a स्क्वायर माइनस b स्क्वायर इक्वल टु a प्लस b a माइनस b को फर्मुला जियोजेब्राबाट डेरिभेसन गरेर भिजुअलाइजेसन गर्ने प्रयास गरिरहेको छु। यसमा तपाईले हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु र तपाईहरुले पनि बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। म ढिला नगरी यसलाई बनाउन जाँदै छु। सुरुमा तपाईले इनपुट बारमा जानु होला। कुनै एउटा प्वाइन्ट लिनुहोस्, ओरिजिनमा लिनुहोस्, सुरुको प्वाइन्ट 0,0 लिनु होला, इन्टर गर्नुहोस्। त्यसभन्दा पछि हामीसँग a स्क्वायर माइनस b स्क्वायर दुईटा लेटरहरु छ, एउटा a छ एउटा b छ। त्यसैले हामीले स्लाइडर बनाउनु पर्ने हुन्छ। एउटा a को लागि स्लाइडर बनाऊ भने अर्को b को लागि बनाऊ। म सुरुमा a को लागि स्लाइडर बनाउँदै छु। स्लाइडरमा बनाउनुहोस्, a राख्नुहोस्। यसको इन्टरभल 2 देखि लगेर 6 सम्म राख्न सक्नुहुन्छ। मैले 6 सम्म राख्छु। इन्क्रिमेन्ट 1 राख्नुहोस्। फेरि b को लागि बनाउनुहोस् त्यसैगरी। b को लागि पनि तपाईले 2 देखि 4 सम्म लिनु होला। b को लागि 4 सम्म लिनु होला। यसको पनि इन्क्रिमेन्ट 1 नै राख्नुहोस्। दुईटा कुरा बन्यो, दुईटा स्लाइडर बन्यो। अब तपाईले पोइन्टहरु राख्नुहोस्। पोइन्ट सुरुमा राख्नुहोस्, a, 0 राख्नुहोस्। अर्को पोइन्ट राख्नुहोस् 0, a राख्नुहोस्। अर्को पोइन्ट राख्नुहोस् a, a राख्नुहोस्। यो पोइन्टहरु बन्यो। a को लागि भइयो। अब त्यसैगरी यसलाई अगाडि बढाउनुहोस्, ठूलो देखिन्छ अलि। अब b को लागि बनाऊ। b को लागि भनेको a बाट b सबट्र्याक्ट गर्नुपर्ने चाहिँ हामीले, त्यसैले a - b राख्नुपर्ने हुन्छ। त्यसैले फर्स्ट पोइन्ट राख्नुहोस् a - b, 0 राख्नुहोस्। अर्को पोइन्ट राख्नुहोस् 0, a - b राख्नुहोस्। त्यसैगरी अर्को पोइन्ट राख्नुहोस् a - b, a - b राख्नुहोस्। पोइन्टहरु बने। अब यी पोइन्टहरुलाई जोड्नुहोस्। म पोलिगनबाट जोड्दै छु। पोलिगनमा जानुहोस् र पोलिगनबाट जोड्नुहोस्। यो पोइन्टलाई जोड्नुहोस्। म जोड्दै छु। यो पोइन्ट जोडियो, हेर्नुहोस्। त्यसैगरी यो पोइन्टलाई पनि जोड्नुहोस्। यसलाई पनि जोड्नुहोस्। ठीक छ, यसलाई पनि जोड्नुहोस्। त्यसभन्दा पछि अब यहाँ चाहिँ एउटा लाइन तान्नुहोस्। नै यसलाई जोड्दा पनि हुन्छ, यसरी जोड्दिम यसलाई। यहाँ चाहिँ यसरी जोड्नुहोस्। यो एउटा पोलिगन भयो। त्यसपछि गरी यो पोलिगनलाई पनि जोड्नुहोस्। ल, यो पनि भयो। अब यहाँसम्म भइसकेपछि हामीले यो b स्क्वायरलाई सबट्र्याक्ट गर्नुपर्ने छ। म यो b लाई हटाउनको लागि एउटा स्लाइडर बनाउँदै छु। मैले यहाँ एउटा स्लाइडर बनाएँ एंगलमा। यसको नाम मैले m राखेँ। म 180 मा हटाउन चाहन्छु, 90 डिग्रीमा रोटेट गर्न चाहन्छु यसलाई। 90 डिग्रीमा। यसको इन्क्रिमेन्ट मैले 1 नै राखेँ। एउटा बन्यो। म अर्को स्लाइडर बनाउँदै छु, अर्को एंगल यहाँ बनाउँदै छु। त्यसको मैले यो पनि 90 डिग्रीमै राख्छु। 90 डिग्री राख्नुहोस्। दुईटा स्लाइडर बन्यो, हेर्नुहोस् यहाँ नजिक। अब दुईटा स्लाइडर बन्यो। अब मैले यसलाई यहाँ मिलाएर राखेँ। यसलाई मैले यहाँ मिलाएर राखेँ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, ठूलो सानो बनाउन सकिन्छ। सक्नुहुन्छ तपाईले बनाउन। अब यहाँ हेर्नुहोस्, बनाउन सकिन्छ। अब यसलाई पनि बढाउन सकिन्छ। ल, हेर्नुहोस्, यसलाई बढाउन सकिन्छ। मैले यसलाई 3 सम्म राखेँ। 0 मै जाँदो रहेछ। यसको इन्क्रिमेन्ट मैले अब्जेक्टिभमा गएर 3 मा राखेँ। तपाईले देख्न सक्नुहुन्छ यहाँ कति देखि कति छ भन्ने कुरा 2 छ, तर मैले यहाँ 3 देखि राखेँ। ओके, ल हेर्नुहोस्। अब 3 सम्म आउँछ, यहाँसम्म रोकिन्छ। 3 देखि 6 सम्म जान्छ। ओके, यहाँसम्म तपाईहरुलाई क्लियर छ भन्ने मैले विश्वास लिएको छु। अब यो भन्दा पछि म अब्जेक्टलाई रोटेट गराउन चाहन्छु। अब यसलाई रोटेट गराउँछु। हेर्नुहोस्, मैले रोटेट गराउन चाहन्छु। त्यो भन्दा पहिले मैले एउटा मिड पोइन्ट लिन्छु। यसको मिड पोइन्ट लिन्छु मैले यहाँ गएर। यो डायगोनलको यसको मिड पोइन्ट आयो। अब मैले यसलाई रोटेट गराउन चाहन्छु। रोटेट गराउँदै छु म यसलाई। यसमा रोटेट गराउँदै छु। यहाँ तपाईलाई एंगल भनेको छ, एउटा m राख्नु होला। m राख्नुहोस्।
यसलाई क्लकवाइज रोटेट गरौँ। ओके गर्नुहोस्, क्लकवाइज रोटेसन भयो। त्यसपछि तपाईले अब हामीले अर्को पनि रोटेट गराउनु पर्ने छ। यो बीलाई पनि रोटेट गराउन चाहन्छु म। बीलाई कुनै एउटा आउट पोइन्टमा गराउन चाहन्छु। त्यसलाई एन्टी क्लकवाइज गराउन चाहन्छु। त्यसलाई यान भन्ने स्लाइडर छ हाम्रो एउटा, अर्को अल्फा रहेछ यहाँनिर, मैले अल्फा नै राखेँ। ओके ठीक छ, अल्फा नै राखेँ। अब यहाँनिर देख्न सक्नुहुन्छ यसरी रोटेट भएको छ। अब यो भइसकेपछि तपाईले नयाँ बनेको इमेजका मिड पोइन्टहरू निकाल्नुहोस्। मैले यसको र यसको मिड पोइन्ट निकालेँ। त्यसपछि गएर मैले यसको र यसको मिड पोइन्ट निकालेँ। त्यसपछि गएर मैले यसको र यसको मिड पोइन्ट निकालेँ। यो र यसको मिड पोइन्ट निकालेँ। यो र यसको मिड पोइन्ट निकालेँ। यो र यसको मिड पोइन्ट निकालेँ। त्यसपछि गएर मैले यो र यसको पनि मिड पोइन्ट निकालेँ। त्यसपछि मैले यहाँ गएर यो लाइनको पनि मिड पोइन्ट निकालेँ मैले। अब म यो सबैलाई कन्ट्रोल ए गर्नुहोस्, सो लेभल गरिदिनुहोस्। सो लेभल भयो। यहाँसम्म तपाईहरुलाई केही कन्फ्युजन छैन भन्ने लागिरहेको छ मलाई। ओके, यहाँसम्म क्लियर छ। कन्ट्रोल गर्दा सो लेभल गर्न पर्यो। सो लेभल भयो। सो लेभल भयो। ठीक छ यहाँसम्म। अब यहाँ नजिक एउटा काम गरौँ। एउटा काम के गरौँ भने यहाँ नजिक मैले यो पोइन्ट र यो पोइन्टलाई जोड दिन्छु। यो पोइन्ट र यो पोइन्टलाई जोड दिएँ मैले। त्यसैगरी यो पोइन्ट र यो पोइन्टलाई पनि मैले जोड दिन्छु। अब यहाँसम्म क्लियर छ। अब भइसकेपछि म यसलाई रोटेट गरेर देखाउँछु। हेर्नुस्, यहाँ आयो यो। यसलाई रोटेट गरेर देखाउँछु। यो तल गयो। अब यहाँ नजिक मैले यो अब्जेक्टलाई मैले अब्जेक्ट हटाइदिन्छु। यो अब्जेक्टलाई हटाइदिएँ मैले। यो अब्जेक्ट पनि मैले हटाइदिएँ। अब हामीसँग केही पनि छैन। अब यहाँ हेर्नुस्। अब यहाँ नजिक अब टेक्स्टमा जानुस्। टेक्स्टमा गएर तपाईले लेख्नुस्। यहाँ नजिक एउटा हामीलाई ए चाहिन्छ। ए लेख्नुस्। हामीलाई 4 वटा ए चाहिन्छ। फेरि क्लिक गर्नुस्, ए लेख्नुस्, ओके गर्नुस्। फेरि क्लिक गर्नुस्, ए लेख्नुस्, ओके गर्नुस्। 4 वटा ए आउँदैछन् हामीसँग। 2 वटा आए, एउटा ए कता हरायो, यहाँ आएछ एउटा ए। त्यसपछि गएर यसलाई फेरि क्लिक गर्नुस्। यहाँ नजिक ए लेख्नुस्। 4 वटा ए भए। अब हामीले यसलाई एक ठाउँतिर लगेर राखौँ। मैले यो एलाई पनि यहाँ राखेँ। यो एलाई पनि मैले यहाँ राखेँ। यो एलाई पनि मैले यहाँ राखेँ। त्यसैगरी हामीसँग ए माइनस बी पनि चाहिन्छ। अब हामीले ए माइनस बी पनि लानु पर्यो। ए माइनस बी लानुस्। हामीसँग दुईटा ए माइनस बी चाहिन्छ। ए माइनस बी। अर्को हामीसँग ए माइनस, फेरि अर्को स्लाइडर निकालौँ। टेक्स्टमा जाउँ। फेरि ए माइनस बी गर्नुस्, ओके गर्नुस्। अब हामीसँग अर्को पनि चाहिन्छ हामीलाई ए स्क्वायर माइनस बी स्क्वायर। ए स्क्वायर माइनस बी स्क्वायर पनि चाहिन्छ। यसलाई पनि क्लिक गर्नुस्। अनि अर्को हामीसँग चाहिन्छ बी स्क्वायर। फेरि क्लिक गर्नुस्, बी स्क्वायर पनि ल्याउनुस्। बी स्क्वायर पनि आयो। ल, हामीलाई चाहिएका कुराहरू आए। अब आइसकेपछि यो पोइन्टको सो लेभल गरिदिनुस्। यो मिड पोइन्टहरुका सो लेभल गरिदिनुस् सबैको। यसको पनि सो लेभल गरिदिएँ मैले। त्यसपछि गएर अब यसको मिड पोइन्ट छैन, यसको मिड पोइन्ट निकालौँ। यसको र यसको मिड पोइन्ट निकालौँ। यसको मिड पोइन्ट आयो। सबैको मिड पोइन्टहरु सो लेभल भए। अब यहाँ नजिक अब यो ए माइनस बी, यसलाई मैले पहिला मिलाएँ। ल यहाँ हेर्नुस्, यसलाई मैले मिलाएँ। अब यहाँ नजिक यो भनेको हाम्रो ए माइनस बी हो। त्यसैले मैले ए माइनस बी लाई पोजिसनमा राखेँ। ए माइनस बी को पोजिसनमा राखेँ मैले। यसलाई पोजिसनमा राखेँ। ए माइनस बी लाई मैले जे पोजिसनमा राखेँ। जे मा राखेँ मैले। जे पोजिसनमा राखेँ। अर्को ए माइनस बी लाई मैले, यो ए माइनस बी लाई मैले आर पोजिसनमा राखेँ। आर पोजिसनमा राखेँ। फेरि मैले बी लाई, यो ए लाई मैले
पोजिसनमा राखेँ, एलाई मैले क्यू पोजिसनमा राखेँ, क्यू पोजिसनमा राखेँ, यहाँ ए आयो हामीसँग। त्यसपछि मैले यो नजिक यो छ, यो हामीसँग यसलाई लेभल सो गरौँ, सो लेभल गरौँ, यो ओ रहेछ। त्यसपछि गएर मैले अब यसलाई पनि सो लेभल गरौँ, फेरि मैले यो बी भन्ने टर्मलाई ल्याएर हामीसँग बी रहेनछ, सरी म बी बनाउँदैछु। पहिलो कुरा टेक्स्टमा गएर बी लेख्नुहोस्, हामीसँग दुईटा बी तीनटा बी चाहिनेछ, चारवटा भइजाने राम्रो। तीनटा बी लेखेँ मैले, फेरि बनाऊँ बी, फेरि यहाँ गएर बी लेख्नुहोस्। ल ठिक छ। अब यो बीलाई मैले यसलाई सो लेभल गरिदिउँ। यो बीलाई मैले कहाँ लेख्नु पर्नेछ, यसको पोजिसनमा जाउँ। यो बी ल्याएर मैले केमा लेख्नु पर्नेछ, के पोजिसनमा राखेँ, पोजिसन गरेँ मैले। त्यसपछि गएर यो बी स्क्वायर छ, यो बी स्क्वायरलाई मैले ल्याएर आरमा पीमा गरेँ मैले, पीमा। त्यसपछि गएर यो ए स्क्वायर माइनस बी स्क्वायर चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरलाई मैले आईमा लगेर राखेँ, आईमा लगेर राखेँ, सरी यसलाई मैले सो लेभल गरेँ, एचमा लगेर राखेँ मैले, सरी यहाँ नजिक आईमा होइन, फेरि मिस्टेक भयो यहाँ नजिक। कन्ट्रोल जेड गर्नुहोस्, यो हटेर जान्छ। यसलाई मैले फेरि एचमा लगेर राखेँ, किनकि हामीसँग यो पोइन्ट यहाँ नजिक एच छ, आई लेखेको छ, आई लाइनको नाम हो, एचमा लगेर राखेँ मैले, एचमा गयो। अब फेरि अर्को हामीसँग बी छ, अब हामीले बी यहाँ राख्नुपर्ने छ ओमा, यो बीलाई मैले ओमा राखेँ, यो बीलाई मैले ओमा राखेँ, ओमा लेभल गरेँ। त्यसपछि गएर मैले अर्को बीलाई चाहिँ मैले केमा गरेँ, अर्को बीलाई मैले केमा लेभल गरेँ, केमा लेभल गरेँ। र एउटा निकाल्न बाँकी छ अब, त्यो भनेको यसको मिड पोइन्ट हो, यो पोइन्ट र यो पोइन्टको मिड पोइन्ट हो, यास हो। मैले यो बीलाई लगेर मैले केमा पोजिसन गरेँ, मैले एसमा पोजिसन गरेँ, एस रहेछ त्यहाँ मिड पोइन्ट, एसमा पोजिसन गरेँ, एसमा राखेँ मैले। ल यहाँसम्म सबै ठिक छ। अब यहाँ नजिक यसको लेभल सो गरिदिएँ मैले, यसलाई मैले सो अब्जेक्ट गरिदिएँ, यसलाई पनि मैले सो अब्जेक्ट गरिदिएँ, सबैलाई मैले सो अब्जेक्ट गरिदिएँ। तपाईहरुले हेर्न सक्नुहुन्छ, म गर्दै गइरहेको छु। सो अब्जेक्ट गरेँ, मैले यसलाई पनि सो अब्जेक्ट गरेँ, मैले यसलाई पनि सो अब्जेक्ट गरिदिएँ। तपाईहरुले पनि गर्न सक्नुहुन्छ, यसै गरी गर्दै जानुहोस्, तपाईलाई सजिलो हुनेछ। सरी यहाँबाट बी हटेछ, बी स्क्वायर हटेछ, मैले बी स्क्वायर ल्याउन बिर्सेको रहेछु। बी स्क्वायरलाई मैले यहाँ पीमा पोजिसन गर्दैछु, पीमा मैले पीमा पोजिसन गर्दैछु, बी स्क्वायर आयो, ठिक छ। अब मैले यहाँनिरको यो पीलाई मैले यो पोइन्टलाई मैले सो अब्जेक्ट गरिदिन्छु, मैले यो पोइन्टलाई पनि सो अब्जेक्ट गरिदिएँ, यो पोइन्टलाई पनि मैले सो अब्जेक्ट गरिदिएँ, सो अब्जेक्ट गरिदिएँ, मैले यो पोइन्टलाई पनि सो अब्जेक्ट गरिदिएँ, यसलाई पनि मैले सो अब्जेक्ट गरिदिएँ। हेर्नुहोस्, अब त्यसै गरी यो पोइन्टलाई पनि सो अब्जेक्ट गरिदिनुहोस्, सो अब्जेक्ट गरिदिनुहोस्, यो पोइन्टलाई पनि हामीले सो अब्जेक्ट गरिदिउँ। त्यसपछि अब तपाईले यो एंगललाई अलि बढाउनुहोस्, यहाँ अर्को पोइन्टहरु होला, यहाँ ठिक छ, यहाँ भएको पोइन्टहरु सबै हटेछन्। अब तपाईले के गर्न सक्नुहुन्छ भने यसलाई ब्ल्याक बोल्ड गरे, मैले मिडियममा राखेँ, यो बीलाई मैले बोल्ड गरेँ, लार्जमा राखेँ, ठुलो देखाउँदै छु। यो ए माइनस बीलाई मैले बोल्ड गरेँ, यसलाई पनि मैले लार्जमा राखेँ, यो बीलाई पनि मैले बोल्ड गरेँ, यसलाई पनि मैले लार्जमा राखेँ, यो बीलाई पनि मैले बोल्ड गरेँ, यसलाई पनि मैले लार्जमा राखेँ, यो बी स्क्वायरलाई पनि मैले बोल्ड गरेँ, यसलाई पनि लार्जमा राखेँ, यो एलाई पनि मैले बोल्ड गरेँ, यसलाई पनि मैले लार्जमा राखेँ, यहाँ नजिक ए माइनस बी छ, यसलाई पनि मैले बोल्ड गरेँ, यसलाई पनि मैले लार्जमा राखेँ। अब यहाँ नजिक हेर्नुहोस्, अब यसलाई मिलाएर राख्नुहोस्, यहाँ नजिक यसलाई ए माइनस बीलाई मैले यहाँ राखेँ,
यो आईलाई मैले सो लेबल गरिदिएँ। ठिक छ, आईलाई मैले सो लेबल गर्न खोजिरहेको थिएँ। ल ठिकै छ, यसलाई पनि सो लेबल गरिदिउँ। सो लेबल गरिदिउँ, ठिक छ, केही फरक पर्दैन। यास भन्ने कहाँ छ हेर्नुहोस् है, यहाँबाट रिमुभ गर्न पनि मिल्छ। एनर्जीको हामीसँग एउटा आई छ अनि एउटा आई छ, एउटा एस छ। स्मल एस कहाँ छ, त्यसलाई रिमुभ गरिदिन सक्नुहुन्छ तपाईहरुले, नगर्दा पनि फरक पर्दैन। एनर्जीको एस कतै भेटियो भने रिमुभ गर्दा पनि हुन्छ, मैले रिमुभ गरिन, ठिकै छ। अब यसलाई मिलाएर राख्नुस्, यो बी हो यहाँ छ, यो बी स्क्वायर यसको एरिया हो, यो ए माइनस बी ठिक छ यहाँ छ, ए माइनस बी यहाँ ठिक छ, यो बी यहाँलाई राख्नुस्, यो ए माइनस बी लाई लगेर यहाँ राख्नुस्, यसलाई अलि यता राखौँ, यसलाई अलिकति यता राखौँ। अब यसको कलर दिनुस्, म यसको कलर ग्रीन कलर दिन चाहन्छु, ब्लू कलर दिन चाहन्छु। यसलाई येलो कलर दिन्छु मैले, यसलाई येलो कलर दिएँ मैले, येलो कलर भयो। यसलाई मैले रेड कलर दिन्छु, यसलाई मैले रेड कलर दिएँ। ल यहाँ नजिक हेर्नुस्, अब तपाईले हामीले बी स्क्वायरलाई पहिला हटाइदिउँ। बी स्क्वायर हटाउनको लागि हामीले बी स्क्वायरलाई हटाऊँ, बी स्क्वायर हटेर गयो, यो बी लाई मैले डिलिट गरिदिएँ। अब बी स्क्वायर हटेर गयो, अब यहाँ नजिक हामी यसलाई बढाउनुस् अगाडि, यहाँ हेर्नुस्, यहाँ खप्टियो, यसलाई अलि भित्र तानौँ। अब यसलाई अलि यता सारौँ, यसलाई पनि यता सारौँ। यो दुईटा स्लाइड एंगलको स्लाइड एकतिर राख्नुस्, यसलाई सो लेबल गर्नुस्, यसलाई सो लेबल गरे, यो अल्फा हो, यसलाई सो लेबल गरे, यो यसलाई पनि सो लेबल गरे, यसलाई पनि मैले सो लेबल गरे। अब पहिलो कुरा यहाँ नजिक ए र बी लाई सेम राखौँ, ए भन्दा पछि बी राखौँ, एम भन्दा पछि अल्फा राखौँ। अब मैले यसलाई बढाएँ हेर्नुस्। अब यहाँ नजिक एउटा काम गरौँ, फेरि पोलिगन लगाउँ, यसलाई मैले कलर राखिदिएँ, यसलाई मैले सिलेक्ट गरेँ। अर्को मेथडबाट पनि गराउन सकिन्छ, तर यसलाई मैले कलर गरेँ, कलर गरिदिएँ मैले यसलाई। अब देख्न सक्नुहुन्छ। अब यहाँ नजिक यसलाई मैले यो एंगललाई मैले घटाएँ, यसलाई मैले घटाएँ। अब मैले एउटा लाइन सेगमेन्ट जोड्न बाँकी छ, एउटा लाइन सेगमेन्ट जोड्नुस्, यो टी देखि योसँग एउटा लाइन सेगमेन्ट जोड्नुस्, यसको यसलाई सो लेबल गरिदिनुस्, सो अब्जेक्ट गरिदिनुस्, यसलाई पनि सो अब्जेक्ट गरिदिनुस्। एनर्जी डब्लु पनि रहेछ, यसलाई पनि सो अब्जेक्ट गरिदिनुस्, एनर्जीको यसलाई पनि सो अब्जेक्ट गरिदिउँ हामी, यसलाई पनि हामीले सो अब्जेक्ट गरिदिउँ। अब यहाँ नजिक हेर्न सक्नुहुन्छ तपाईहरुले। अब तपाईहरुले हेर्न सक्नुहुन्छ, जस्तै हामीसँग दुईटै एंगललाई मैले 0 मा ल्याएँ। अब 0 मा ल्याएँ, हाम्रो काम बनिसकेको छ हेर्नुस्। अब तपाईले यसलाई बढाउनु भयो भने, यसलाई बढाउनु भयो भने तपाईले यो बढ्नेछ, आफै बढ्ने, घटाउनु भयो भने घट्नेछ, बढाउनु भयो भने बढ्नेछ। यसलाई तपाईले घटाउनु भयो भने बढ्दै जानेछ, बढाउनु भयो भने घट्दै जानेछ। अब यहाँ चाहिँ मैले यो ए स्क्वायर माइनस बी स्क्वायर भयो। अब कसरी भयो त भन्ने कुरा हेर्नुस्। अब यहाँ चाहिँ मैले बी स्क्वायरलाई हटाइदिँदै छु, बी स्क्वायर हटेर गयो, बी स्क्वायर रिमुभ भइसकेपछि हामीसँग यति यो ए स्क्वायर माइनस बी स्क्वायर बाँकी रह्यो। यो ए स्क्वायर माइनस बी स्क्वायर बाँकी रह्यो भने यो भनेको बी हो, यो पनि बी हो, यसको पुरै लेन्थ ए छ। अब यसलाई मैले रोटेट गरेँ हेर्नुस्, एमलाई रोटेट गरेँ, एमलाई रोटेट गर्दै जाँदा तपाईँ यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुस्, यसको अपोजिट साइड यो प्यारलल भएको छ, यहाँ पनि बी हुने भयो, यो ए भयो, यो पुरै हामीसँग ए छ, यो पोइन्टदेखि तल हामीसँग ए हो भने यो पोइन्टदेखि यहाँसम्म हामीसँग बी भयो भयो। त्यसैले यसको पुरै लेन्थ ए प्लस बी भयो, यो भनेको ए माइनस बी भयो, यो पनि हामीसँग ए माइनस बी भयो। अब हामीले दुईटैलाई एनिमेसन गरिदिनुस्, दुईटैलाई एनिमेसन गरिदिनुस्, दुईटैलाई एनिमेसन सँगै जिरोलाई एनिमेसन गरौँ, सँगै एनिमेसन गरेँ मैले, दुईटैलाई सँगै एनिमेसन गरेँ, यसलाई पनि एनिमेसन गरेँ मैले, यसलाई पनि एनिमेसन गरेँ हेर्नुस्।
बी स्क्वायर घटेर जाँदा हामीसँग यहाँ ए प्लस बी ए माइनस बीको फर्मुला बनेको छ। अब विद्यार्थीले हामीले यसरी सिकाउन सक्छौँ कि ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी र ए माइनस बी रहेछ भन्ने कुरा। तपाईँहरू सम्पूर्ण अहिलेसम्म हेरेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब म यसलाई अर्को प्रोसेसबाट तपाईँहरूलाई गरेर देखाउने छु। अर्को भिडियो यसको लागि हेर्नुपर्नेछ तपाईँले। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। थ्याङ्क यू भेरी मच। बाई।